मेरो माटो मेरो चन्दन अनुभव र अनुभूतिको श्रृङ्खला स्वर अनि मैले बिहेको सोचाइ बनाउन थालेँ। सर्दन जनरलमा काम गर्दा म खुसी भएर हिँड्ने, त्यति ठुलो ठाउँमा काम गर्न पाएकोमा म सधैँ हँसमुख देखिन्थेँ। हाँस्ने कुरा गर्दाखेरि एउटा रोचक प्रसङ्ग छ। अस्पतालको क्यान्टिनमा हामी खाना खान जाने, म त्यहाँ जान थालेको 3 महिना भइसकेको थियो। कुपन लिएर क्यूमा उभिएको, खाना सर्भ गर्ने ठाउँमा पुगेपछि मैले कुपन दिएँ, ती महिलाले खाना दिएनन्। म टक्क रोकिएर बसेँ। एकैछिनपछि क्यान आई ह्याभ माई फुड प्लिज भने, जवाफ आयो नो, आई ह्याभ गिभन माई कुपन, वाइ डोन्ट यु गिभ मी माई फुड, नो अनलेस यु स्माइल्ड आई डोन्ट गिभ यु। अनि म हाँसेँ अनि ओ देयर कम्स भनेर खाना दिइन्। पछि बुझ्दै जाँदा ग्लास्कोमा मलाई स्माइली नाम राखेका रहेछन् उनीहरूले। नर्सहरूले तिम्रो दाँत किन यति राम्रो भनेर सोध्थे। मेरो दाँत सेता सफा, कुनै पनि क्यारिज नभएको। मेरो जवाब थियो, मैले केटाकेटी हुँदा क्यान्डी खाने मौका नै पाइनँ, हामीसँग पैसा नै हुँदैन थियो। क्यान्डी चक्लेट खाएर दाँत कुहाउने मौका पाइनँ, त्यही भएर दाँत सफा भएको अरू कुनै ट्रिक्स नै छैन। क्रिसमसको बेलामा पनि हरेक वार्डमा पार्टी हुने, जाँदाखेरि हे स्माइली भनेर बोलाउँथे। त्यति फ्रेन्डली थिए स्कटिसहरू। फेलोसिप पास गरेको भोलिपल्ट म फेरि गएँ सदर्न जनरलमा। यद्यपि म अक्सफोर्डमा काम गर्न थालिसकेको थिएँ, इन्स्टिच्युटमा पास भएको खबर सुनाएँ। सबैले एन्टिसिपेट गरिसकेका रहेछन्, प्राइमेरी पास गर्ने मान्छेले फाइनल पास गरिहाल्छ भनेर। मैले त्यहाँ गएर मिस्टर हाइनलाई रिक्वेस्ट गरेँ। अक्सफोर्डमा मैले धेरै प्र्याक्टिकल सर्जरी गर्न पाइराखेको छैन, जुनियरहरू धेरै छन्, तपाईँले कुनै न्युमा मलाई अक्सफोर्डबाट यता लिएर आउनु पर्यो भनेर अनुरोध गरेँ। फेलोसिप पास गरेको केटो किन नल्याउने भनेर उहाँले, धेरै लङ टर्म त होइन, 6 महिनाको जब छ हामीसँग, त्यसको लागि बोलाउँछौँ भन्नुभयो। म फर्केँ अक्सफोर्ड र केही नभए जस्तो गरेर त्यहाँ काम गर्न थालेँ। अघिल्लो दिन आइपुगेँ। भोलिपल्ट दिउँसो मिस्टर आदम्स, त्यहाँको चिफ, मलाई खोज्दै आइपुग्नु भयो। मलाई अचम्म लाग्यो। उहाँले मलाई भन्नुभयो, ग्लास्कोबाट फोन आएको थियो, उनीहरूलाई धेरै समस्या परे जस्तो छ रजिस्टार नभएर। उनीहरूलाई यस्तो रजिस्टार चाहियो जसले त्यहाँ पुगेको भोलिपल्ट नै काम गर्न सकोस्, त्यहाँको सिस्टम बुझेको हुनुपर्ने। त्यो चाहिँ तिमीभन्दा बाहेक अरू कोही रहेनछ ब्रिटेनमा, त्यसैले मिस्टर हाइडले फलानुलाई पठाइदे भनेर अनुरोध गर्नुभयो, तिमी अब जाऊ भन्नुभयो। मिस्टर हाइडले बडा कुरा पुर्याएर ट्याक्टफुल्ली राखिदिनु भएछ। म भोलिपल्टै गुन्टा लिएर गइहालेँ। 5 महिना अक्सफोर्डमा काम गर्दाखेरि रमाइलो भयो। अब त्यहाँ नफर्कने भएपछि बाहिरतिर नै जब अप्लाई गर भने, ग्लास्कोमा सिक्ने जति अब तैँले सिकिसकिस् भने। ग्लास्को त्यो बेलामा सबैभन्दा वैज्ञानिक कोमा स्केल बनाएको, हरेक कुरामा तथ्यमा आधारित प्र्याक्टिस, जसलाई अहिले एभिडेन्स बेस्ड मेडिसिन भन्छन्, त्यो बेलामा त्यस्तो चलन थिएन। अन्दाजमा धेरै कुरा गर्ने चलन थियो अन्यत्र। ग्लास्कोमा तथ्यभन्दा बाहिर गएर केही पनि गर्न पाइने थिएन। तथ्य भए त्यसलाई फलो गर, नत्र तथ्य क्रिएट गर, आफू रिसर्च गरेर बनाऊ भनिन्थ्यो। त्यहाँ थुप्रै रिसर्चहरू भएका थिए। ग्लास्को त्यो बेलाको मक्का नै थियो भनिहाले। जापानिज प्रोफेसरहरू आएर मेरो प्रोफेसरहरूलाई भेट्न हप्ता दिन कुरेको, त्यस्तै अमेरिकीहरू पनि थुप्रै आउँथे, कन्टिनेन्टल युरोपका पनि, जर्मनीका डाक्टरहरू, स्विजरल्यान्डका डाक्टरहरू पनि आउँथे। रमाइलो इन्टरनेसनल कम्युनिटी थियो त्यो बेला। त्यहाँ तालिम लिएर गएकाहरू संसारभरि छाएका छन्, सबैले आफ्नो देशमा नेतृत्व सम्हालेका छन् आफ्नो क्षेत्रमा। त्यस्तो लिस्ट लामो छ, त्यो मध्येको म पनि एक झिनो हुँ। यो क्षेत्रमा जो पनि केही लायक छ भने त्यो ग्लास्कोमा गएको मान्छे हुन्थ्यो। अमेरिकाका ठुल्ठुला प्रोफेसरहरू आएर कमसेकम 6 महिना त्यहाँ बिताएको अनुभव छ, मात्र रिसर्च र एभिडेन्स बेस्ड प्र्याक्टिस भएको कारणले, र मैले त्यो सिकिसकेको थिएँ।
उहाँहरूले अन्त्यतिर अप्लाई गर्न थाल्नुभयो। मलाई एउटै कुरा चाहिएको थियो, नेपाल आएपछि प्र्याक्टिकल न्युरोसर्जरी गर्ने अनुभव र अभ्यास। चाँडै छिटो छरितो फटाफट र कम सुविधामा काम गर्नुपर्ने थियो मलाई। ग्लास्कोमा इलाबोरेट रिसर्च गर्ने चलन थियो जुन नेपालमा सम्भव छैन। त्यसो भएपछि त्यसको बीचको बाटो अप्नाउन सक्ने खालको तालिम चाहिन्छ भनेर धेरै प्र्याक्टिकल काम गर्ने युनिटमा जानुपर्छ भन्ने उहाँहरूको सल्लाह थियो। त्यही बेलामा फ्याक्टर एटकिन्सन मर्लेको जब एडभर्टाइज भयो। एटकिन्सन्स मर्ले बेलायतको न्युरोसर्जरीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा प्रमुख युनिट हो। यो सन् 1947 सुरु भएर सन् 1962 आइपुग्दा त्यसले यति काम गर्यो कि अमेरिकीहरू त्यहाँ काम गर्न आकर्षित हुन थाले। त्यहाँको संस्थापक वाइली म्याकिसक असाध्यै टफ मान्छे, उहाँले झन्डै 30 न्युरोसर्जनलाई तालिम गर्नुभयो। न्युरोसर्जरीका लागि त्यो ठुलो मानिन्छ। पछि उहाँलाई नाइटहुड पनि दियो। त्यो म्याकिसकले तयार गरेको युनिट र त्यहाँ चाहिँ बेलायतका मै हुँ भन्ने न्युरोसर्जनले तालिम लिएको ठाउँ। त्यसमध्ये ग्लास्को चिफ मिस्टर हाइट पनि त्यहाँ एटकिन्सन्स मोर्लेमा नै तानिनुभयो। एटकिन्सन मोर्लेले त्यो सँगसँगै पहिलो सिटी स्क्यान बनाएर संसारलाई देखाएको थियो। त्यसकारणले एटकिन्सन मोर्ले सधैँ फेमस रह्यो। एटकिन्सन मोर्लेको जब आउने बित्तिकै मैले मिस्टर हाइटसँग कुरा गरिहालेँ, के गर्ने यो जबको लागि भनेर। उहाँहरूले सपोर्ट नगरी पाउँदिन। मिस्टर हाइटले भने, अप्लाई गर, म सपोर्ट गर्छु। त्यो सँगसँगै अर्को रेफरी मलाई फोर्सफुल्ली सपोर्ट गर्ने चाहिँ स्याम गल्वर्थ जुनियरको च्याम्पियन, जुनियरको सपोर्टर। उनी बेलायतको लेबर पार्टीसँग आबद्ध थिए, पछि मन्त्री पनि बने। अब लेबर लिडर भएपछि नेचुरल्ली डाउन थ्रोडनलाई सपोर्ट गर्ने। केही समस्या पऱ्यो भने सामलाई भन्दा प्र्याक्टिकल सल्युसन निक्लनुहुन्थ्यो। कोही बोसले दुःख दिन थाल्यो भने सामलाई गएर दुखेसो मिसाएपछि आई विल टेक केयर अफ इट भनेर उनीहरूसँग कुरा गरेर फटाफट सामसुम बनाइदिनुहुन्थ्यो। मैले सामलाई कुरा गरेँ, मैले यहाँ अप्लाई गर्न लागेको, यसरी मिस्टर हायरले सपोर्ट गर्न लाग्नु भएको छ, तपाईँले केही भन्नुहुन्छ भने गरिहाल्छु नि भन्नुभयो। त्यसपछि मैले त्यो जबका लागि अप्लाई गरेँ, सर्टलिस्ट भयो, इन्टरभ्यूको लागि बोलाएँ। लन्डन आएर अघिल्लो दिन बसेको थिएँ राघव देताल दाई डाक्टर साहबको घरमा। इन्टरभ्यूका लागि जान मैले उल्टो दिशा जाने बस समातेछु। अब त पुग्ला भन्छु छैन, इन्टरभ्यूका लागि जम्मा 15 समय मात्र बाँकी थियो। हेर्छु त 12-14 माइल टाढा पुगेको रहेछु। हत्तनपत्त बसबाट ओर्लिएर तल गएर नजिकको ट्याक्सी बुक गर्ने स्ट्यान्डमा गएँ, आफ्नो समस्या बताएँ। त्यो बेला उबर थिएन। यस्तो यस्तो पर्यो, म इन्टरभ्यू दिनका लागि फलानु ठाउँमा जानुपर्ने, मलाई जसरी हुन्छ तपाईँहरूले ट्याक्सीमा चाँडै उता पुर्याइदिनुहोस् भनी अनुरोध गरेँ। डन्ट वरी डाक्टर भनेर उनीहरूले फोन गरेँ। ट्याक्सीवालाहरूले एटकिन्सन मोर्लेमा फोन गरेर भने, योर क्यान्डिडेट इज स्टिल हियर, आई एम ब्रिङिङ हिम, आई होप यु क्यान डिले हिज इन्टरभ्यू बाई 1/2 आवर। त्यसपछि दौडा दौड गरेर ट्याक्सीले पुर्यायो। टाइममा नै पुगेँ। ग्लास्को अर्को एकजना केटा पनि सर्टलिस्ट भएको थियो। म भित्र पस्दाखेरि यु आर लेट भने, मलाई रिस उठ्यो रनक्क। डन्ट वरी केथ, आई एम गोइङ टु गेट द जब एनी वे भने। इन्टरभ्यू सुरु भयो। मलाई इन्टरभ्यू कसरी दिने भन्ने कला थाहा थियो। बोलसाईमा हिर्काउनु भयो त्यहाँको चिफले सिधा प्रश्न गरेर सोध्नुभयो, ग्लास्कोमा काम गरिसकेको मान्छे एटकिन्सन मोर्लेमा किन आउन खोजेको? गुड क्वेसन, जेन्युन क्वेसन। मैले अलिअलि होमवर्क गरेको थिएँ। मैले भने, म नेपालमा गएर आफ्नो युनिट सेटअप गर्नुपर्ने मान्छे, ग्लास्को साइन्टिफिक अप्रोच मैले सिकिसकेँ, अब प्र्याक्टिकल कुरा धेरै सिक्न बाँकी छ। त्यसमाथि एटकिन्सन मोर्लेको हिस्टोरिकल रेकर्ड छ ओभरसिजको पायनियर सर्जनहरू तालिम गर्न। मैले के उदाहरण दिएँ? मैले भने, तपाईँहरूले पाकिस्तानका लागि पनि 2 सर्जन तयार गर्नुभएको छ। बम्बईका प्रोफेसर डाक्टर भगवतीलाई तपाईँहरूले तालिम गरेको हो, त्यसैले तपाईँहरूले नेपालका लागि पनि एउटा मान्छे तालिम गरिदिनुहुन्छ भन्ने आशले आएको हो म। इट वाज भेरी फ्ल्याटरिङ इन्टरभ्यू। त्यसपछि एउटा दुईवटा प्रश्न गर्नुभयो, सकियो इन्टरभ्यू। इन्टरभ्यूको रिजल्ट उत्ति नै खेर अनाउन्स हुने गर्छ त्यहाँ।
हामी बाहिर कुर्दै थियौँ, बाहिर आएर मलाई बोलाउनु भयो र यु गट द जब भन्नुभयो। अब एडमिनिस्ट्रेसनमा मिस्टर कम्बरल्यान्डसँग गएर सबै थरी कुरा गर्नु, कहिले गर्ने, कहिलेदेखि गर्ने भनेर। 1 अगस्तबाट जोइन गर्नुपर्ने भयो। बिचमा 1 महिना जति छुट्टी थियो, भोलिपल्ट ग्लास्कोमा ड्युटी थियो। युजली ट्रेन जर्नीको मात्र पैसा दिन्थ्यो। मैले एडमिनिस्ट्रेटिभ अफिसरलाई भने म भोलि बिहान 9 बजे जसरी पनि ग्लास्को पुग्नुपर्छ, मलाई एयरफेयरको लागि अथोराइज गरिदेऊ। हुन्छ भने अनि म भोलिपल्ट बिहानै प्लेनमा गएँ। 8 बजे ग्लास्को ओर्लिएँ। 8:30 बजे सर्दन हस्पिटलको आइसियूमा पुगिहाने 3-piece सुट लगाएर। सबैले सोधे, हे व्हाट ह्यापन्ड? आई गट द जब। ओ गुड। ग्लास्कोमा काम गरिसकेँ, अक्सफोर्डमा 5 महिना काम, अब लन्डनमा म सर्ने भएँ। अनि तडीतुम्डी बोकेर ग्लास्कोबाट बसाइसरी इन्स्टिच्युटबाट बिदा लिएँ। 1 महिनाको समय छ, घर गएर फ्रेस भएर आउने मुड बनाएँ। सबै कुरा ट्र्याकमा गएपछि सबै सजिलो हुने। ब्रिटिस काउन्सिलले अफर गर्यो लङ टर्म फेलोसिपमा आएका फेलोजलाई बिचमा छुट्टीमा जान इयर टिकट दिने हाम्रो चलन छ। ल देऊ, त्यो पनि बोनस। ब्रिटिस काउन्सिलको खर्चमा रिटर्न टिकट लिएर नेपाल आएँ। उनीहरूले मेरो उपलब्धिलाई वन गर्न थाले, विच वाज भेरी नाइस। त्यो बेलासम्म मैले मेरो पर्सनल लाइफको बारेमा केही सोचेको थिइनँ। एउटा कुरा मलाई के थियो भने, विदेशमा गएर तालिम लिएर आउने धेरै जसो डाक्टर साहबहरूले विदेशी महिला विवाह गरेका थिए, उनीहरूलाई भएको पीडा र दुःख मलाई थाहा थियो। श्रीमतीलाई एडजस्टमेन्ट प्रब्लम, फाइनेन्सियल्ली सपोर्ट गर्ने कुरामा गाह्रो। 2 नम्बरमा मलाई के थाहा थियो भने, गिभन प्रपर अपर्च्युनिटी टु ग्रो, नेपाली केटीहरू कोही भन्दा कम छैनन्। दे आर स्मार्ट, दे आर हार्ड वर्किङ, दे आर गुड लुकिङ। त्यसैले म चाहिँ डेलिभरेटली विदेशीसँग इन्भल्भ नहुनेमा दृढ थिएँ। बिस्तारै फेलोसिप गरेर पास गरिसकेपछि पढ्नु बाँकी केही पनि थिएन। बिहे गर्नेतिर लाग्ने हो कि भन्ने सोचाइ बनाउँदै थिएँ म। त्यो मेरो लागि उपयुक्त समय थियो। 1985 जुलाईमा म छुट्टीमा नेपाल आएँ। अनि मैले इन्डाइरेक्टली अब विवाह गर्ने बेला भयो, उपयुक्त कोही छ भने खोज्दै गर्नु भने घरमा। मेरो फिलोसफी एकदम क्लियर। असार साउनको बेला थियो। त्यो बिदामा आउँदा पहाडको घरमा पनि गएँ, मामा घर पनि गएँ। कट्टु लगाएर रुखसाक भिरेर बर्खाको बेलामा खोला तर्दै थिएँ। पारीपट्टिबाट हलो जोत्ने दाइले त डाउन टाउन भन्छन्, मलाई अङ्ग्रेज भन्ठानेछन्। बाटो बिराएर माथि गएछु, माथि होइन तल आइज भनेको रहेछ डाउन टाउन। चेपी खोलामा हलिदाईले अङ्ग्रेजी बोले डाउन टाउन भनेर। विदेशमा बसेपछि मान्छे गोरो पनि हुन्छ, नेपाली त रुखस्याक बोकेर कट्टु लगाएर हिँड्ने कुरा भएन। किनभने त्यो लेभलको मान्छे त चट्ट भरिया बोकाएर आफू हिँड्ने हो नि त नेपालमा।